बाटो श्री हरिले बताउनु भयो विज्ञानको ज्ञानको यार जुन तिमीलाई गोपे बहुतै भन्छु कुरा योगको जान्ने छौ तिमीले सबै तर हले यो योगलाई जब होला नाश स्वयं सबै अशुभको उत्तीर्ण होला तब यो विज्ञान समेत ज्ञान तिमीले जाने पछि भारत तर्छौ दुःख समुद्रबाट सहजै अत्यन्त राम्रोसित राजा हो सब ज्ञानको फल दिने प्रत्यक्ष यो उत्तम यसको साधनले हराउँछ स्वयं अज्ञान रूपी तम श्रद्धा हुन्न पवित्र ज्ञानतिरको राम्रो गरी जस्कन त्यो पाउन्न मलाई मृत्यु पथकै गर्नेछ आलिङ्गन ढाकेको छु अदृश्य भई जगत यो सारा छ महिमा स्थित सारा जीव ममा भए पनि म छु निर्लिप्त प्राणीसित उत्पत्ति स्थिति नाश गर्दछु स्वयं प्राणीहरूको सदा चिन्दैनन् जनले मलाई सहजै माया बलियो हुँदा जस्तै वायु उडे सबैतिर पछि आकाशमा टेक्दछ त्यस्तै प्राणीहरू ममा स्थित हुनु हे पार्थ त्यही ठिक छ उत्पत्ति सबको म कल्प भरको आरम्भमा गर्दछु तिनको नाश सके स्वयं प्रकृतिले कल्पन्तमा गर्दछ चिन्छन् सज्जनले र जे बसबमा छो व्याप्त आत्मा पनि तिनको बन्धनमा म कर्म फलमा बाँधिन्न कहिले पनि मेरो शक्ति तथा महत् प्रकृतिले आधार मानि भर गर्छिन् सृष्टि सदा चरा चर जग देखिन्छ जो सुन्दर साक्षात ईश्वर हुँ तथापि म सके यो देहधारी हुँदा निन्दा गर्दछ मूर्ख शक्ति नबुझे अज्ञानले ढाकिँदा मेरो दिव्य प्रभाव योग बोलाओ त्यो योग माया कन ठान्छन् मूर्ख विचारहीन जनले मानिस साधारण फोम्रो आश सुकर्म गर्छ जन त्यो विक्षिप्त जस्तै बने गर्छन् धारण राक्षसे प्रकृति औ ती आसुरी मोहिनी ज्ञानी सज्जन योगमा स्थित हुने योगीहरू छन् जति मेरो अक्षर रूप उत्तम चिनी आफ्नो सपार छन् मती बारम्बार गरे प्रणाम कतिले महिमा लगाई मन गर्छन् यत्न मलाई पाउन कति नामादिको कीर्तन राखी प्रेम ममा अनन्य गतिले सर्वस्व अर्पिकन मेरो पूजन गर्दछन् जति तिनै हुन् कर्मयोगी जन
हुन अर्का थरी भक्ति निर्गुण तथा योगस्त ज्ञानी जन गर्छन् पूजन ध्यान योग मनको आसक्ति त्यागी कन मेरो लागि उपासना तिर कते मिल्छ बनी ब्रह्ममा गर्छन् यत्न सदा अनेक थरीका ज्ञानीहरू लोकमा मेरो श्रेष्ठ विराट रूप मनमा राखेर तेस्रा थरी लाग्छन् नित्य उपासनातिर सखे उद्योग धेरै गरी चिन्दैनन् तर तिमलाई रेतु हुँ मै वस्तु हुँ श्राद्धको मै हुँ यज्ञ स्तब्धर औषधि तथा हो अग्नि यज्ञादिको सामग्रीहरूमा म अन्न धृत हुँ मै नै परम धाम हुँ गर्ने धारण यो चरा चर जग औ सृष्टिकर्ता म हुँ माता पितृ तथा पिता म हे पार्थ मै मन्त्र हुँ जान्ने योग्य पवित्र धामहरूमा ओमकार वा ब्रह्म हुँ मै हुँ साम अथर्व ऋक् यजु सके मै हुँ प्रजापालक स्वामी हुँ सबको र कर्म फलको दाता म हुँ रक्षक वासस्थान म हुँ शुभ शुभ बसे हेर्ने र गर्ने हित इच्छा प्रतुपकारको म मनमा राख्दैन अर्कासित उत्पत्ति स्थिति नाशको म सखे आधार औ कारण गर्ने मङ्गल जीवको प्रलयमा हो विष्णु नारायण तातो हुँ रवि भित्रको जल खिचे वर्षा उने नै म हुँ बस्ने सत्य तथा असत स्वरूपले प्राणीहरूमा म हुँ मै हुँ मृत्यु र काल जीवहरूको मै हुँ सखे जीवन मै हुँ अमृत औ हला हल दुवै जानेले अर्जुन पूजा यज्ञ र सोम पान विधिले वेदोक्त जो गर्दछ तिनले पाई मलाई स्वर्ग पुरीमा आनन्दले भोग्दछ आफ्नो भोग सुकर्मको फल त्यहाँ जो सुखले भोग्दछ पुण्य छिन भएपछि पृथ्वीमा हे पार्थ ती खस्तछ मर्नु जन्मनु रूप कष्ट भवको भोग्नेहरू छन् जति इच्छा राखी सकाम कर्म फलको हुन्छन् दुखी दुर्मती बारम्बार सके त्यसै किसिमले जन्मे मरे तापनि भेट्दैनन् कहिल्यै मलाई र सदा सङ्कट भोग्छन् तिनी श्रद्धा साथ सदैव गर्छ जन जो जुन देवको पूजन मेरो पूजन त्यो ठहर छ त पनि उल्टो विधान भइकन उल्टो नै फल प्राप्त गर्छ जन त्यो सप्रन्न त्यसको मति जान्नु पर्छ मलाई यज्ञहरूको भोक्ता सबैको गति।
श्रद्धाले फल पुष्प पत्र जल जो गर्ला ममा अर्पण, त्यसको स्नेह ममा छ छैन भनियो जाँचे बिचारिकन। गर्नेछु खुसीले स्वयं ग्रहण त्यो प्रत्यक्ष पहुँचिकन, त्यसलाई फल मिल्छ स्वर्ग परेको भोगा दिए अर्जुन। नारी बैसेर शूद्र अन्त्य जनन कोही भए तापनि, मेरो आश्रयले परम पदमा सानन्द पुग्नन् तिनी। ज्ञानी ब्राह्मण भक्त क्षेत्रीय भए महिमा लगाए मन, यो संसार समुद्र तर्न सहज पर्नेछ गाह्रो किन। सोही कारणले अने ते सुखाउन् हो दे अयो नासवान भन्ने खुब तिमी विचार गरिले महिमा लगाएर मन। ढोगी देऊ मलाई पोजन सदा मेरै सबैको मगर, ढोगी देऊ मलाई पोजन सदा मेरै सकेको गर। मेरो यो पद प्राप्त हुन्छ यसरी माने तिमीले भरा।